हेलो एभ्रिवान, वेलकम टु चुम्स वर्ल्ड। तपाईँलाई फेरि फुड ब्लगमा सादेको रेसिपी लिएर आइरहेको छु। एकदमै सजिलो अनि एकदमै छोटो भिडियो छ। कहीँ नगइकन मेरो भिडियोलाई फ्रम स्टार्टिङदेखि लिएर एन्डसम्म विदाउट स्किपिङ हेरिदिनुहोस् होला। एन्ड स्टे ट्युन्ड। थ्याङ्क यू फर वाचिङ। अब यो है मुलाको खोर्सानीको अचार बनाउनुको लागि चाहिँ खानासाथ खानुको लागि मुला पनि यसो निकाल्दैछु है। अन्त यो लसुनको पत्तालाई पनि मजाले टिप्छु है। अनि म तपाईँलाई अन्त यो धनियाँ पनि मजाले टिप्छु है। सबै टिपिसकेको बादमा म तपाईँलाई भेट्नेवाला छु है। सबै टिपे अब यो सबै काट्छु है। यहाँनिर मैले मुलालाई धोएर अब चाहिँ यहाँनिर मजाले रफली काट्दैछु। हेर्नुहोस्, यहाँनिर चाहिँ प्यानलाई एकदमै हिट गरेर अब चाहिँ म यहाँ मस्टर्ड ओइललाई मजाले खराउनु गइरहेको छु। खरिसकेको बादमा म यहाँनिर मेथी मजाले हालेर मेथीलाई पड्काउने गर्छु। अनि साथसाथमै मेथीको साथसाथै म यहाँनिर टर्मरिक पनि हालेर यो खरीको तेलमा हालेर मजाले खर्न लाउँछु। हेर्नुहोस्, यहाँनिर हेर्न सक्नुहुन्छ मैले मुला काटेर डल्ले खर्सानीलाई पनि सानो काटेर अनि धनियाँ लसुनको पत्ता अनि प्याजले काटेर मजाले छुट्याएर राखेको छु है। अब यसको माथि सबै मुलाको माथि सबै हाल्नु गइरहेको छु। नुन पनि हालिरहेको छु। अब चाहिँ यहाँनिर खरेको तेललाई मजाले यो सबैको माथि मजाले यसरी हालिदिने एन्ड मिक्स मिक्स मिक्स। हेर्नु सक्नुहुन्छ मेरो सादेको मुला कति मिठो कति दामी देखिरहेको छ। प्लस आफ्नै बारीको घरको है, आफ्नै बारीको मुला भएको कारणले गर्दा झन् मिठो भयो है। एकदमै दामी। हेर्नुहोस्, तपाईँहरूले पनि ट्राई गर्नुहोस् होला। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।